मादक पदार्थ लागु पदार्थको रोग लागेको नसालाई भएको भाइ बहिनीहरूलाई कसरी हेल्प गर्न सकिन्छ आफ्नो परिवारमै भएपछि बुढा भएका बाबुआमासँग थर्काएर पैसा लिने भनेको पनि नमान्ने अब बिहा गरेको पनि डिभोर्स हुने अथवा फेरि बिहा गरिदिने त्यस्तो खालको कसलाई कसरी हेल्प गर्ने भनेर क्वेसन आइरहेको हुन्छ है. यो लागु पदार्थको अथवा मादक पदार्थको जुन एउटा बन्डिङ स्टार्ट हुन्छ नि त्यो एडोलेसेन्ट किशोर अवस्थामा आउने रोग हो कि यो खालको. अब विभिन्न कारणले पियर प्रेसर होस् अथवा विभिन्न कारणले त्यो बेलामा चाहिँ नि ट्राई धेरै मान्छेले गर्छन् होइन किशोरहरूले किशोरले गर्छन् सबैजना चाहिँ त्यसमा बन्डिङ अथवा एडिक्टेड हुँदैनन् कि डिपेन्डेन्ट हुँदैन एडिक्टेड भन्नाले त्यो युज डिसअर्डरको रूपमा चाहिँ आउँदैन रोगको रूपमा चाहिँ रहँदैन तर कतिमा रहन्छ होइन त्यसमा विभिन्न कारणले गर्दाखेरि हुन्छ र अब हाम्रो समाजमा चलिआएको चाहिँ ल बिहा गरिदिउँ अनि केटीले यो रेस्पोन्सिबिलिटी धेरै भएपछि यसले आफै सुध्रिन्छ भनेर यो रेस्पोन्सिबिलिटी नभएर अथवा यसलाई सुधार्ने एउटा मान्छे चाहिन्छ भनेर बिहा गरिदिने अनि बिहा गरेर लिएर आएपछि अब त्यो केटीको जीवन पनि बर्बाद केटाको जीवन पनि बर्बाद भनेको जस्तो कि केटाको अलरेडी स्ट्रेस धेरै भइरहेको हुन्छ आफ्नो लाइफ म्यानेज गरेर नसकिरहेको हुँदैन एडिसनल्ली अर्को एकजना मान्छे थपिदिन्छ रेस्पोन्सिबिलिटी त्यो लाइफमा भनेपछि उसले त कसरी ह्यान्डल गरोस् त गर्न सक्दैन नि त होइन. अनि त्यसपछि के हुन्छ त्यसपछि त्यहाँबाट झगडा त्यसपछि अर्को आपत अनि बच्चा आयो त्यो इक्वेजनमा भने त्यही आपत होइन त्यो गाह्रो हुन्छ. अब उपचारको कुरा गर्दाखेरि चाहिँ तपाईँले गर्न सक्ने भनेको बााउन्ड्री सेट गर्ने होइन त्यो तिम्रो जीवन हो बसेर कुरा गर्ने. अब यो मादक पदार्थ प्रयोग गर्ने मान्छेले अलरेडी आफूलाई एकदम नराम्रो ठान्ने एकदमै सानो ठान्ने खालको हुन्छ अगाडि जस्तो कि ठुल्ठुलो कुरा गरे तापनि होइन उनीहरूले आफूलाई अलिकति घृणा गर्छन् होइन माया गर्दैनन् तपाईँ बसेर कन्सिस्टेन्टली हामी यहाँ छौँ तिम्रो सेफ्टीको लागि तिमीलाई माया गर्नुको लागि तर हामीले चाहिँ नि तिम्रो हेल्थको चाहिँ नि हामीले तिमीले रेस्पोन्सिबिलिटी लिनुपर्छ भनेर उसलाई डक्टरकोमा लाने साइकायाट्रिस्ट पोसिबल छ भने र कहाँ छ रिह्याबहरू के औषधि खान मिल्छ अब अल्कोहलको अथवा रक्सीको छ भने त्यही अनुसारको औषधि हुन्छ होइन अथवा ओपिएड भनेर अब पेन पिलरको छ भने त्यही अनुसारको औषधि हुन्छ अब गाँजाहरूको लागि चाहिँ छैन औषधि भनेर होइन. अब विभिन्न खालको यो फेरि यो कन्ट्रोभर्सी हुन्छ कि यो खाएर केही भएको छैन भन्ने आइएम नट गोइङ देयर होइन तर तपाईँले गर्न सक्ने भनेको डक्टरकोमा लाने र औषधि उपचार गर्ने ठाउँ ठाउँमा सुधार केन्द्रहरू पनि छ त्यहाँ गएर दिनदिनै औषधि खाने पनि छ होइन त्यसले नेपालमा पनि छ विभिन्न ठाउँमा छ यो ओरल ट्रिटमेन्ट थेरापी के भन्छ ओरल ओपिएड को डाइरेक्टली नेपालीमा मलाई शब्द आएन त्यो औषधिहरू पनि प्राप्त हुन्छ त्यहाँ गएर अनि यो सुधार केन्द्रमा जाँदाखेरि पनि कति पैसा लिन्छ कस्तो कस्तो खालको सुधार गर्छ अथवा के ट्रिटमेन्ट हुन्छ होइन ए मिटिङहरू भन्ने हुन्छ काठमाडौँमा पनि छ विभिन्न ठाउँमा एनए मिटिङहरू हुन्छ होइन त्यसमा चाहिँ तपाईँहरूले जानकै इन्करेज गर्न सक्नुहुन्छ.